एभ्रिवान, जय मसी। आज चाहिँ म चर्च जाँदैछु। किन सोच्नुहुन्छ होला? आज तपाईँहरूलाई हामी सबैलाई थाहा भएको कुरा, आज गुड फ्राइडे हो। अनि गुड फ्राइडेमा के भएको थियो तपाईँहरूलाई थाहा पनि छ होला। प्रभु चाहिँ क्रुसमा टाँगिनु भएको थियो होइन। अनि त्यही भएर आज सेवा छ चर्चमा, अनि जाँदैछौँ। अनि आजको वेदर चाहिँ यस्तो छ हेर्नुहोस्, रातिभन्दा पनि बिहान पाखा चाहिँ पानी परेको थियो, अनि जस्तो भएको घाम लागेको छैन, तर भए पनि दिन दामी देखिरहेको छ। अनि मसँग चाहिँ बहिनी छ, जान्दैछ। जय मसी। अनि मामा र पापा चाहिँ बातमा हुनुहुन्छ अरे एकछिनमा। आजको वेदर चाहिँ एकदम दामी छ, घाम चाहिँ लागेको छैन, तर भए पनि शीतल माथि हुँदैछ बहिनी। फाइनली टोय पुगेँ। अनि बहिनी झक्काउँदैछ, बहिनी पनि। हुन्छ, राम्रो बनाउनुहोस् ल। चर्च पुग्यौँ हामी चाहिँ। जय मसी। नानाले भन्नुहुँदैछ। म चाहिँ चर्च पुगेँ। यो चाहिँ हाम्रो चर्च हो, एकदम दामी छ अनि ठुलो छ चर्च चाहिँ। अनि म चाहिँ किबोर्ड खोल्दैछु, बजाउँछु भनेर सोचेर चाहिँ। उहाँ चाहिँ आइजक देवती हुनुहुन्छ, माइकहरू मिलाउनु हुँदैछ। अनि गुड फ्राइडेको विषयमा चाहिँ प्रोजेक्टरमा लेखेको थियो। अनि सेवाहरू यसरी भजनहरू गाउँदै हामीले चाहिँ परमेश्वरलाई महिमा चढायौँ। कन्डक्ट चाहिँ हाम्रो कन्या ममिरा चाहिँ हाम्रो सबैजना छौँ। अनि यहाँ चाहिँ हाम्रो भाइ एड्रियल, नानाहरू हेर्नुहोस्। अनि यहाँ बहिनी अनि लिया। अनि एल्डर सोलोमनज्यूको वचन भएको कारणमा बोल्नु हुँदै थियो। अनि हामी चर्चमा चाहिँ धेरै थिएछौँ है। अनि अन्तिम प्रार्थना चाहिँ आदरणीय एचआरले गरिदिनु भयो। अनि सेवा सकेपछि हामी यहाँ बाहिर निस्किँदै थियौँ। पास्टर दिदीहरू हुनुहुन्छ, यहाँ दादा नानाहरू हुनुहुन्छ। यहाँ चाहिँ सल्लाह गर्नुहुँदैछ है, प्र्याक्टिस गर्नुपर्छ भनेर। प्र्याक्टिस गऱ्यौँ यसरी है। अनि म चर्चदेखि घर फर्किँदैछु। मामा पापा पनि अघि घर पुग्नु भएर म चाहिँ ढिलो भएँ, प्र्याक्टिस बसेको थिएँ, त्यही भएर। अनि घर जाँदैछु। तपाईँहरूको आजको सेवा कस्तो भयो भन्नुहोस् है त मलाई पनि। आजको हाम्रो सेवाका चाहिँ एकदम ब्लेसेड भएको थियो। म चाहिँ मेरो घर आइपुग्नु आँटेँ, त्यही कारणले गर्दा। अनि विशेष गरी आजको भिडियोलाई म यतिमै राख्न चाहन्छु। तपाईँहरूले मन पर्नु भयो भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नबिर्सिनु होला। अनि अवश्य मलाई आशा छ तपाईँहरूले मन पराउनुहुन्छ भनेर। हुन्छ, बाई बाई सबैजनालाई।